निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, वर्षभरिको तनाव र थकाइ मार्ने अवसरका रूपमा हरेक नेपालीले दशैं र तिहार अरू चाडभन्दा विशेष रूपले मनाउँछन्। नेपालीहरू चाडपर्वका बेला खुलेर किनमेल पनि गर्छन्। ग्राहक वर्गको खल्ती खाली हुने र व्यापारीको भरिने बेला पनि हो दशैं तिहार जस्ता मुख्य चाड। त्यसैले चाडपर्वको रौनक सँगै नेपाली अर्थतन्त्र उकालो पनि लाग्छ। रङ्गीन पर्व तिहारको पाँच दिन अर्थात् एम पञ्चक सुरु भइसकेको छ। तिहारका लागि धेरै सरसामानको जोहो गर्नुपर्छ। तिहारको चटारोले भ्याइ नभ्याइ बढाइसकेको छ र तिहारमा चाहिने सबै सामग्रीको कारोबार अरबौँको हुन्छ, जसमध्ये कतिपय सामग्री नेपालमै पाइन्छ भने धेरै जसो बाहिरी देशबाट आयात गर्नुपर्छ। सडक व्यापारीदेखि सुपर मार्केटसम्मका व्यापारीको कमाइ गर्ने सुवर्ण अवसर मानिने तिहारमा महँगी बढे पनि मागमा खासै कमी आउँदैन। धनतेरसका दिन जोडेको धातुका सामान स्थिर भएर बस्ने जनविश्वासका कारण तिहारका बेला सुन चाँदी र तामाका भाँडाको बिक्री पनि उच्च हुन्छ। भाइ मसला, विद्युतीय बत्ती, मिठाई, फलफुल र मालाको व्यापार निकै बढ्छ। नेपालीहरू चाडपर्व श्रद्धापूर्वक मनग्गे खर्च गरेर मनाउँछन् भन्ने पुष्टि हुन्छ तिहारका बेला हुने कारोबारले पनि। तिहारको बजार बुझ्न टिभी जर्नलिस्ट प्रशान्त ठाकुर काठमाडौँका मुख्य व्यापारिक केन्द्र पुगेका छन्। अब त्यो हेरौँ। यो काठमाडौँको सबैभन्दा पुरानो असन बजार हो। नुनदेखि सुनसम्म एकै ठाउँमा पाइने बजारको रूपमा पनि यो असन बजारलाई लिइन्छ। तिहार नजिकैसँगै तिहारको लागि चाहिने सामग्रीहरू पनि बजारमा छ्यापछ्याप्ती देखिएका छन्। यस्तो अवस्थामा किनमेल गर्न आउनेको घुइँचोले गर्दाखेरि यहाँ पाइला टेक्न समेत गाह्रो हुने गर्दछ। आखिर किनमेल गर्नको लागि असन बजार नै किन रोज्छन् त सर्वसाधारण? र अहिले असन बजारको अवस्था कस्तो छ भनेर हामीले सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ। यो चाडबाडमा चाहिँ नि तिहारको बेला अलिकति बढी चाहिने र अलिकति चाहिँ नि भेराइटी पनि चाहिने भएकोले चाहिँ नि आफ्नो स्थानीय बजारभन्दा यहाँ चाहिँ नि सबै एकै ठाउँमा पाइन्छ भन्ने पनि हो एउटा। अर्को चाहिँ अलिकति प्राइस पनि कम्पेरिटिभली यहाँ अलिक सस्तो हुन्छ कि भन्ने हाम्रो फिलिङ मात्रै हो। फेरि हामी मैले कम्पेयर गरेको छैन अब उहाँ कति पर्छ यहाँ कति पर्छ भन्ने कुरो, तर मेरो आफ्नो अनुभव चाहिँ म प्रायः जस्तो तिहारमा यहीँ आएर किन्ने भएकोले यसरी आएको मात्रै हो भिडभाडमा। यो पुरानो ठाउँ भएर, ट्रेडिसनल ठाउँ भएर यहाँ थरी थरीको सामान एउटै मार्केटमा पाइन्छ होइन, अनि बार्गेन पनि राम्ररी गर्न पाइन्छ यहाँ, अनि त्यसैले हो हामी रोजेको यो ठाउँ। हुन त यो पुरानो बजार हो होइन, सबैजनालाई पहिला त टाढा टाढाबाट ऊ सामानहरू किन्न जानलाई एकदमै गाह्रो हुन्थ्यो। यहाँ सबै चिज पाइन्थ्यो है, सबैजना यहीँ आउँथे। तर अहिले चाहिँ नि पाउन त जहाँ पनि पाउँछ, तर मूल्यको मात्रै तल र माथि हो। यहाँ पनि असाध्य महँगो छ, तर पनि मान्छेले के छाप परिरहेको छ भने असनमा गयो भने सबै चिज पाइन्छ, सबै चिज पाइन्छ, सस्तो पाइन्छ भने छाप परिरहेको छ क्या। तर वहाँ त आउनु, यहाँ किन्नु, यहाँ त घर जानु, यो भिडमा बस्नु, महँगो यस्तो महँगो छ कि यो कुराहरू साध्यै छैन। विगत वर्षहरूभन्दा अलि मूल्य अलिक वृद्धि नै छ, त्यसो देखिरहेको छु। भेटेको छ गुणस्तर अब त्यस्तै, अब त्यस्तो अब हाई क्वालिटीको पनि छैनन्, त्यस्तो ठिकै छन्, लोको पनि छैनन्। अब हाम्रो मूल्यअनुसार छन् कि मूल्यमा विगतमा वर्षभन्दा अब हल्का अलिक बढी नै देखिन्छन्। पोहोर पोहोरको तुलनामा भन्दा धेरै हाई त छैनन्, मसलाहरूमा पनि होइन, कुनै कुनै कुरामा पनि अलिक वृद्धि भएको छ। सानो बजार हो, त्यस किसिमले सबै मान्छेहरू आउनुहुन्छ किन्नुहुन्छ, तर यहाँ व्यवस्थित भनेको केही पनि छैन, न बाटोको व्यवस्थित छ, बाइक दिनु सबै यतातिर सबै गुडिरहेको छन्, केही नियन्त्रण छैन, केही अब सरकारले केही गरेको छैन यसको लागि। व्यवसाय त ठिकै छ, अघिल्लो वर्षको तुलनामा त अलिकति केही खस्केकै हो कि जस्तो पनि महसुस गरेका छौँ होइन, किनकि अब बजार मूल्य पनि अलिकति माथि गएकै अवस्था हो होइन।
अनि अब कस्टमर त अब आउने कुरो त्यो छँदैछ तै पनि अब भाउको कारणले गर्दाखेरि अलिकति मर्का त हामी व्यापारीलाई पनि परेकै हो महँगी असाध्यै पर्छ नियन्त्रणै छैन बाबु महँगी चाहिँ नि के गर्नुपर्छ कसो गर्नुपर्छ माथि बसेकाले केही पत्तै छैन आफू मसँग बसेका छन् हो कि होइन तर यहाँका जनतालाई के परिरहेछ जनतालाई थाहा के परे जनतालाई पनि थाहा छ अरू बेला अन्यत्र किनमेल गरे पनि दसैँ तिहार जस्ता चाडपर्वको बेला अधिकांश राजधानीवासीहरू किनमेलको लागि असन बजार पुग्ने गर्दछन् त्यसैले यसलाई व्यवस्थित गर्नुपर्ने र निरन्तर अनुगमन गरी मूल्य नियन्त्रण गर्नुपर्ने सर्वसाधारणले सरकारवालासँग माग गरेका छन् काठमाडौँको मुख्य व्यापारिक केन्द्र असन इन्द्र चोक अरू बेला पनि व्यस्तै हुन्छ यसै पनि भिडभाड हुने यी बजारमा चाडपर्वको बेला झनै चहल पहल बढ्छ दसैँको रौनक सकिएपछि केही दिन सुस्ताएको असन इन्द्रचोक बजार फेरि उस्तै देखिएको छ तिहारको हरेक सामान पाइने भएकाले यहाँ किनमेल गर्ने घुइँचो बढेको छ काठमाडौँको रिङ रोड बाहिर बस्तीसँगै बजार पनि विस्तार भएकाले तिहारका सामग्री किन्न असन इन्द्रचोक नै पुग्नुपर्ने बाध्यता त छैन तर पनि ती बजारप्रतिको आकर्षण भने घटेको छैन भाइ मसलाका सामान दियो फुलका माला र थरी थरीका रङले बजार भरि भराउँछ तिहारका लागि सामान खरिद गर्नेको अनुहारमा बेग्लै चमक देखिन्छ तर आकाशिएको महँगीले भने चम्किएको मुहार छिर्मै खिस्रिक्क बनाउँछ जति नै महँगो भए पनि परम्पराको निरन्तरता र रौस रमाइलाका लागि तिहार सामग्री किन्नेको बजारमा घुइँचो बढेकै छ दसैँ तिहार जस्ता ठुला पर्वमा अर्थतन्त्र चलायमान हुने भए पनि यही बेला नेपालीको धेरै पैसा विदेशिन्छ आन्तरिक उत्पादन नहुँदा र धक फुकाएर खर्च गर्ने चलनले तिहारका लागि आवश्यक पर्ने अधिकांश सामग्री आयात गर्नुपर्छ पर्व नेपालीको भए पनि दसैँ तिहार जस्ता चाडमा व्यापार चाहिँ विदेशीको बढी हुन्छ नेपाली हिन्दूको दोस्रो ठुलो पर्व तिहारको किनमेलका लागि बजारमा घुइँचो बढेको छ तिहारमा मुख्यत फुल बत्ती र भाइ मसलाको अत्यधिक माग हुन्छ तर आन्तरिक उत्पादन नहुँदा तिहारका सामग्री पनि विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ नेपालीले तिहार मनाउँदा पनि छिमेकी देश भारत र चीनका व्यवसायी मालामाल हुन्छन् विदेशबाट घर आँगन सजावटका सामग्री र बिजुलीका सामान बाहेक भाइ मसलाको आयात हुने गरेको छ बच्चा विभागका अनुसार तिहारलाई लक्षित गरेर 16 भन्दा धेरै प्रकारका वस्तु व्यवसायीले आयात गरेका छन् नरिवल काजु बदाम अलमन्ड ओखर कटुस पिस्ता सुपारी केरा खजुर छोकडा अम्बा आँप सुन्तला कागती तथा अमिला फलफुल अङ्गुर किसमिस र स्याउ आयात भएका छन् नेपालमै प्रशस्त उत्पादन हुने सिजनल फलफुल केरा सुन्तला सुपारी कटुस नरिवल र बदाम समेत चालु आर्थिक वर्षको सुरुवाती 3 महिनामा भारत लगायतका देशबाट आयात भएका छन् तिहारमा खपत हुने फलफुल र केही फलफुल र भाइ मसला भन्छौँ जसलाई हामी चाहिँ ड्राई फ्रुट्स भन्छौँ खास गरिकन यी वस्तु चाहिँ नेपालमा उत्पादन हुँदैन यो ड्राई फ्रुट्सहरू फलफुल चाहिँ केही उत्पादन पनि हुन्छ जस्तै केरा स्याउहरू अम्बा सुन्तला यस्ता वस्तुहरू चाहिँ नेपालमा पनि हुन्छ तर सुन्तलाको अहिले त सिजन हुँदैन नेपालमा यस्ता वस्तुहरू लगायतका यो केही फलफुल र भाइ मसला चाहिँ हेर्दाखेरि अघिल्लो वर्ष चाहिँ 74,556 टन आएको देखिन्छ यो भाइ मसला अघिल्लो वर्षको तिहारको आसपासका यो 3 महिनामा यो वर्ष चाहिँ घटेको छ थोरै घटेको छ 73,000 मेट्रिक टन आएको देखिन्छ 1,000 मेट्रिक टन जस्तो 1,500 मेट्रिक टन जस्तो घटेको छ अघिल्लो वर्ष त्यो 74,500 मेट्रिक टन छ त्यसको मूल्य चाहिँ 4,32,00,000 बराबरको छ भन्सार मूल्य भन्सारमा उहाँहरूले ल्याएको घोषणा गरेको मूल्य तर यस वर्ष मूल्य चाहिँ 5,42,00,000,000 छ घटेको छ क्वान्टिटी चाहिँ घटेको छ तर मूल्य चाहिँ बढेर आएको छ 5,42,00,000,000 बराबरको आएको छ
त्यस्तै यो तिहारलाई नै लक्षित गरेर आउने अबिरहरू यस्तो रङहरू आउँछ तपाईँले भन्नुभयो, तर तिहारमा भन्दा पनि होलीमा धेरै आउँछ यो रङहरू। तिहारमा पनि यो रङहरू आएको देखिन्छ। अहिले मसँग यतिखेर चाहिँ विगत 2 महिनाको तथ्याङ्क छ रङको। 2 महिनाको तथ्याङ्कमा चाहिँ 409,800 केजी चाहिँ यस्तो अबिरहरू आएको छ। त्यसको मूल्य चाहिँ 11,18,00,000 बराबरको छ। अनि अघिल्लो वर्ष चाहिँ यही चाहिँ 467,000 केजी आएको थियो। मूल्य चाहिँ 8,55,00,000 थियो। अहिले मूल्य चाहिँ बढेको छ, क्वान्टिटी चाहिँ घटेको छ, मूल्य बढेको छ रङमा पनि। चालु आर्थिक वर्षको 3 महिनामा तिहारका सामग्रीको आयातमा विदेशीको रकम अघिल्लो वर्षको तुलनामा न्यून देखिएको छ। अघिल्लो वर्ष 7,30,15,319 किलो परिमाणको त्यस्ता वस्तु आयात गर्न नेपालबाट 12,39,84,43,248 रुपियाँ बाहिरिएको थियो, तर यस वर्ष 7,44,56,647 किलो बराबरको वस्तु आयात गर्न 3,98,91,00,000 रुपियाँ मात्रै खर्च भएको छ। अघिल्लो वर्षको तुलनामा तिहारको आयात खर्च 9 अर्ब हाराहारीले घटेको छ। यस वर्ष तिहारमा प्रयोग हुने वस्तुमा बाहिरिने रकममा भारी गिरावट आए पनि वस्तुको परिमाण भने 14,00,000 किलो हाराहारीले मात्रै घटेको देखिएको छ। साउनदेखि असोजसम्म भएको आयात वस्तु नरिवल आयात परिमाण किलोग्राम 35,37,000, रकम 23,78,00,000, काजु 3,14,000, 27,84,00,000, बदाम अलमन्ड 16,62,000, 13,86,00,000, ओखर 2,40,000, 6,05,00,000, पिस्ता 1,54,000, 2,82,00,000, सुपारी 18,83,000, 27,59,00,000, किसमिस 2,16,000, 5,65,00,000। भन्सार विभागका अनुसार स्याउ, किसमिस, कागती, अम्बा, खजुर, पिस्ता, ओखर, बदाम र काजुको आयात अघिल्लो वर्षको तुलनामा घटेको छ। सुपारीको आयात उस्तै रहे पनि अङ्गुर आयात भने यस वर्ष बढेको छ। यस्तै नेपालमा व्यावसायिक खेती हुने केरा, स्याउ, सुपारी, बदाम जस्ता वस्तु पनि भारत लगायतका मुलुकबाट तिहारको छेको पारेर आयात भएको छ। साउनदेखि असोजसम्म भएको आयात फलफुल केरा आयात परिमाण किलोग्राम 2,97,00,000, रकम 41,16,00,000, अम्बा आँप 39,25,000, 17,97,00,000, सुन्तला 22,75,000, 11,89,00,000, कागती अमिलो फलफुल 47,90,000, 34,70,00,000, अङ्गुर 10,79,000, 60,96,00,000, स्याउ 2,51,00,000, 1,72,00,000। तिहारमा अधिक खपत हुने मिठाई अबिरसहितका रङ पनि विदेशबाटै भित्रन्छ। विद्युतीय बत्ती चीन र भारतबाट बढी आयात हुन्छ। साउनदेखि असोजसम्म भएको आयात वस्तु मिठाई आयात परिमाण किलोग्राम 42,98,000, रकम 9,42,00,000, अबिर अन्य रङ 4,76,000, 8,55,00,000, विद्युतीय बत्ती 0,80,00,000। खाद्यान्नका साथै फुल उत्पादन पनि कृषि पेसा हो भन्ने कुरा किसानलाई बुझाउन नसक्दा फुलको आयात घटाउन सकिएको छैन। यो तिहारका लागि पनि भारतबाट फुल र माला आयात गरिएको छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार तिहारलाई माला अपुग हुने देखिएकाले झन्डै 11,00,000,000 जातका 3,00,000 सयपत्रीका माला र फुल आयात गरिएको छ। भाइटिकामा काठमाडौँलाई मात्र 15-17,00,000 माला आवश्यक पर्ने अनुमान छ। नेपालीको मौलिक चाड भए पनि आन्तरिक उत्पादन बढाउन नसक्दा भाइ मसलाका विभिन्न वस्तु फलफुल विद्युतीय बत्ती अबिर सहितका रङ र माला समेत आयात गर्दा तिहारका सामग्रीका लागि मात्रै 8-9 अर्ब रुपियाँ बाहिरिन्छ। दसैँपछि तिहार नेपालीको मुख्य पर्व हो जसको धार्मिक भन्दा पनि सांस्कृतिक महत्त्व बढी छ। हरेक नेपालीले कुनै न कुनै रूपमा मनाउने यो पर्वमा खर्च यति धेरै हुन्छ कि देशकै अर्थतन्त्र चलायमान बनिदिन्छ। 22,00,000,000,000 बराबर रहेको नेपाली अर्थतन्त्रका लागि दसैँ र लगत्तै आउने दुई महत्त्वपूर्ण पर्व तिहार र छठ निकै महत्त्वपूर्ण छन्। दसैँ तिहार सहित अघिल्ला 3 महिनामा मात्रै वर्षभरि हुने कुल व्यापारको 50% हुने अनुमान छ। ठुलो परिमाणमा एकैपटक व्यापार हुने भएकाले व्यापारीको उत्साह मात्र नभई सरकारको राजस्वमा पनि योगदान पुग्छ। अर्थतन्त्रलाई नै चलायमान बनाउने यस बेलाको बजारलाई सरकारले भने कानुनसम्मत, व्यवस्थित र पारदर्शी बनाउन सकेको छैन।
प्रचार केन्द्रित सरकारी अनुगमनले सक्दो कमाउने व्यापारीको प्रवृत्तिमा लगाम लगाउन नसक्दा उपभोक्ता भने यही मौकामा सबैभन्दा धेरै मार्न पर्छन् परिरहेका छन्। पसलै पिच्छे फरक फरक मूल्य गुणस्तरहीन सामान अखाद्य वस्तुको बिगबिगी भए पनि बजार अनुगमन गर्नुपर्ने सरकारी निकाय निष्क्रिय छन्। बजार अनियन्त्रित हुनु र पल पलमा उपभोक्ता ठगिनु दुःखद पक्ष हो। अर्कातिर चाड मनाउन आन्तरिक भन्दा बाह्य उत्पादन प्रयोग गर्ने प्रवृत्तिले बजार चलायमान भए जस्तो देखिए पनि पैसा भने विदेशिने क्रम बढिरहेकै छ। त्यसैले परम्पराको निरन्तरतामा पनि आन्तरिक उत्पादनकै खपत बढाउन आवश्यक छ। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।